सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिला माध्यमिकी परिक्रमाबाट। मिथिलाको बहुचर्चित सांस्कृतिक उत्सव मिथिला माध्यमिकी परिक्रमामा सहभागी श्रद्धालुहरू आइतबार 7औं दिन ध्रुव कुण्ड पुगेका छन्। महोत्तरीको मडैबाट पदयात्रा गर्दै परिक्रमावासीहरू आइतबार बिहान ध्रुव कुण्ड पुगेका हुन्। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट सोमबारदेखि सुरु भएको मिथिला माध्यमिकी परिक्रमा पहिलो दिन हनुमाननगरमा विश्राम गर्दै मंगलबार बिहान कल्याणेश्वरको लागि प्रस्थान गरेको थियो। मंगलबार यात्रीहरूले कल्याणेश्वर स्थान कलना, बुधबार गिरिजा स्थान, बिहीबार मटिहानी, शुक्रबार जलेश्वर र शनिबार मडैमा विश्राम गरेका थिए। परिक्रमामा सहभागीहरू सोमबार कञ्चनवन, मंगलबार पर्वता, बुधबार धनुषा धाम, बिहीबार औढी, शुक्रबार बिसौल हुँदै शनिबार पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन आइतबार जनकपुर धाम फर्कनेछन्। सोमबार कञ्चनवनमा अग्निकुण्ड मन्दिरको आयोजनामा परिक्रमामा सहभागीहरूले एक आपसमा होली खेल्ने भएका छन्। त्यसपछि औपचारिक रूपमा होलीको सुरुवात हुनेछ। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास छ। परिक्रमा अवधिभर सहभागीहरूले झाँकी, भजन कीर्तन पनि गर्छन्। परिक्रमामा सहभागीहरूका लागि प्रत्येक वर्ष बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले 15वटै विश्राम स्थलमा बिजुली, खानेपानी लगायतको व्यवस्था मिलाउने गरेको छ। परिक्रमा गर्नेहरू राति गाउँभन्दा टाढा खुला चौर, बगैँचा वा पोखरीको डिलमा विश्राम गर्छन्। मिथिला महात्म्य अनुसार 18औं शताब्दीदेखि यो धार्मिक यात्रालाई माध्यमिकी परिक्रमाका रूपमा मनाउँदै आइएको हो। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको चारवटै कुनामा स्थापना भएका 4 शिवालय कल्याणेश्वर, जलेश्वर, क्षीरेश्वर र सप्तेश्वरनाथलाई आधार मानेर परिक्रमा गर्ने परम्परा रहेको छ। धनुषामा मन्दिरबाट मूर्ति सहित गरगहना चोरी भएको छ। गए राति जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका 1 रमदैयामा रहेको प्रसिद्ध राजदेवी मन्दिरबाट चाँदीको मूर्ति र गरगहना चोरी भएको हो। मन्दिरबाट राजदेवी माताको मूर्ति बाहेक थाल, गहना, मुकुट लगायत चाँदीका सबै सामान चोरी भएको हो। शनिबार राति मन्दिर पछाडिबाट पसेका चोरहरूले मूर्ति लगायतका सामान चोरेर लगेको पुजारी धीरज यादवले जानकारी दिए। चोरहरूले मन्दिरमा जडित सीसीटीभी क्यामेराको तार समेत काटेका छन्। मन्दिरबाट चोरी गरिरहेको भिडियो भने क्यामेरामा कैद भएको छ। पुजारीको अनुसार मूर्ति सहितका सबै सामान करिब 3.5 किलो चाँदीको थियो। धनुषाको लक्ष्मीनिया गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा वडा अध्यक्षहरूले ताला लगाएका छन्। प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवको कार्यकक्षमा वडा नम्बर 1 का वडा अध्यक्ष दिलीप यादव, वडा नम्बर 5 का वडा अध्यक्ष दुखरन यादव, वडा नम्बर 6 का वडा अध्यक्ष महावीर शाह र वडा नम्बर 7 का वडा अध्यक्ष गंगा शाहले तालाबन्दी गरेका हुन्। वडा नम्बर 1 का वडा अध्यक्ष दिलीप यादवले दिउँसो 2 बजेसम्म पनि प्रमुख प्रशासकीय अधिकृत यादव र फाँटका कर्मचारीहरू कार्यालयमा उपस्थित नभएकोले गाउँपालिकाका जनताहरू काम नै नगराई खाली हात घर फर्किन बाध्य हुँदा आफूहरूले तालाबन्दी गरेको बताए। जनताको कामका लागि हामी कुटाई खान पनि तयार छौं। समस्या समाधान नभए भोलिको दिनमा हामी थप सशक्त आन्दोलन गर्नेछौं। लक्ष्मीनिया गाउँपालिकामा करारका कर्मचारी हटाएर खुला प्रतिस्पर्धा मार्फत दक्ष जनशक्ति भर्ना गरी नमुना गाउँपालिका बनाउने अभिप्रायले कार्यपालिका बैठकले निर्णय गरेको भए पनि अध्यक्ष भोगेन्द्र मिश्र र प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादव मिलेर करारका कर्मचारी नहटाई खुला प्रतिस्पर्धा नै नगरेर आर्थिक चलखेल गरी आफ्नो नातागोता र खल्तीका मान्छेलाई नियुक्त गरेको आरोप समेत लगाएका छन्। वडा अध्यक्ष यादवले रोजगार सहायक, MIS अपरेटर लगायतका पदका लागि दरखास्त आह्वान गरिए पनि नतिजा प्रकाशन गर्दा गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतले आर्थिक चलखेल गरी नातावाद, कृपावाद गरेको आरोप लगाए। उनले अहिले कार्यपालिकाका 2/3 सदस्य उनीहरूको यस्तो कार्यको विरोधमा रहेको बताए। राष्ट्रिय सभाको आजको बैठकले प्रतिनिधि सभा सदस्य शहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाद्वारा प्रस्तुत गरिएको उक्त शोक प्रस्तावलाई बैठकले सर्वसम्मति रूपमा पारित गर्दै
शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गरेको छ। जनता समाजवादी पार्टीको तर्फबाट प्रतिनिधि सभा सदस्य रहनुभएकी रहमानको शनिबार हृदयघातका कारण 63 वर्षको उमेरमा निधन भएको थियो। दिवंगत सांसद रहमानको आत्माको चिर शान्तिको कामना गर्दै बैठकमा 1 मिनेट मौन धारण समेत गरिएको थियो। पार्टी निर्वाचन प्रणालीबाट निर्वाचित हुनुहुन्थ्यो। यो बैठक स्वर्गीय शहनाज रहमानप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपरोक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मौन धारण गर्नु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक 2079 साल फागुन 15 गते सोमबार अपराह्न 12 बजेर 31 मिनटमा बस्ने गरी यो बैठक स्थगित हुन्छ। राष्ट्रिय सभाको अर्को बैठक यही फागुन 15 गते दिउँसो 12 बजे 31 मिनेटमा बस्नेछ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारीहरू सकिए खत्तम भए भन्ने हल्लाको पछि नलागी समस्याको समाधान गरेर सहकारीको प्रवर्धनमा लाग्नुपर्ने बताउनु भएको छ। आर्थिक मीडिया सञ्चालक सङ्घ इमानले आयोजना गरेको सहकारीको सङ्कट कारण र समाधान विषयक छलफल कार्यक्रममा मन्त्री राईले सबै सहकारी खत्तम छन् भन्ने प्रचार सत्य नभएको र गल्ती गर्ने केहीलाई नियम बमोजिम कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। मन्त्री राईले सरोकारवालाबाट प्राप्त हुने लिपिबद्ध सुझावका आधारमा आफूले मन्त्रीका रूपमा गर्नुपर्ने पहलमा हुने कमी नहुने विश्वास दिलाउनुभयो। समस्या समाधानका नाममा आयोग र कार्यदल गठन गरेर अलमल्याउने काम आफूबाट नहुने उहाँको भनाइ थियो। कानुनलाई अवज्ञा नगरी गर्नुपर्छ। त्यसो नभए कारणबाट समस्या सिर्जना भएको मलाई लाग्छ। यो देश फेरि हल्लाको देश हो। एउटा सानो भने उता नि हल्ला हुन्छ, उता नि हल्ला हुन्छ। मलाई के लाग्छ भने यो सहकारी क्षेत्रमा केही ठुल्ठुला सहकारी क्षेत्रले विधिभन्दा बाहिर गयो होला, तर गाउँठाउँको सहकारीहरू अन्य जम्मा 30,000मा गल्ती त 4, 5, 11 र 12 न त्योभन्दा अलिक धेरै नै गर्यो होला, धेरै गरेको छैन। तर हल्लामा छ सहकारी सकियो, सहकारी खत्तम भयो भन्ने हल्ला छ। पहिला गरेको छ। हिजो गाउँको मान्छेले जिल्लामा आएर पैसा लिन आउन पर्थ्यो, गाउँको मान्छे सहर जानु पर्थ्यो नि। गाउँमा सहकारी राम्रो काम गरेछ। गाउँको समस्यालाई जनताका दैनिक सरोकारका सरले हल गर्दै आएछ। आएर हेर्नुहोस्, राम्रो ढङ्गले बसेर छलफल गर, यसका समस्या यो समाधान गर्नुपर्छ भन्ने हो नि। स्वाटै धनी भइहालिन्छ कि यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ भए यो हाम्रो बुझाइको कमी कमजोरी भयो र अनुगमन गर्ने जुन चाहिँ निकाय, सरकारी निकाय हो, हामीले अनुगमन गर्ने निकायलाई चाहिँ व्यवस्थित गर्न नसकेकै हो। अनुगमन गर्ने निकायलाई हामीले साउन्ड र सक्षम बनाउन नसकेकै कारणले पनि यी समस्याहरू भए हो। र अर्को चाहिँ अब लिगल एउटा कन्ट्राडिक्सनको अवस्था रह्यो। लिगल कन्ट्राडिक्सन भन्नाले चाहिँ कस्तो रह्यो भने अब सहकारी ऐनमा चाहिँ पछिल्लो समयमा आएर ल 50 करोडभन्दा माथिका सहकारीलाई राष्ट्र ब्याङ्कले हेर्नुपर्छ भनेको छ। राष्ट्र ब्याङ्क ऐनले त्यो कुनै किसिमको चाहिँ नि हामीलाई त्यस्तो सुविधा दिएकै छैन, त्यो अधिकार दिएकै छैन। त्यो नदिएको अवस्थामा राष्ट्र ब्याङ्क ऐनले सञ्चालन गरेको राष्ट्र ब्याङ्क आफ्नो कार्यदिशामा बढ्छ, त्यो हिसाब कुरा भयो। अब कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कँडेल, राष्ट्रिय सहकारी बैंकका अध्यक्ष केबी उप्रेती लगायतले सहकारी क्षेत्रका समस्या समाधान गर्न सबैको सकारात्मक भूमिका भएमा सहकारी प्रतिको विश्वास पुनः जागृत हुने र सोका लागि सरकारले साथ दिनुपर्ने बताउनुभयो। मन्त्रालयका पूर्व सचिव गोपीनाथ मैनालीले संकटग्रस्त सहकारी बारे समयमै अध्ययन र छानबिन नभएमा बचतकर्ता मर्कामा पर्ने बताउनुभयो।
इमानका अध्यक्ष रोयल आचार्यले अर्थतन्त्र सङ्कटमा पर्दा सञ्चार क्षेत्र पनि प्रभावित हुने भएकाले अर्थतन्त्रको अवस्थामा सुधार ल्याउन हरेक क्षेत्रबाट सकारात्मक योगदान आवश्यक रहेको बताउनुभयो। इमानका उपाध्यक्ष माधव प्रसाद तिवारीले मिडिया प्रतिपक्षी मात्रै होइन उत्प्रेरक पनि हो भन्ने मान्यतालाई आत्मसात गरेर आर्थिक समृद्धिका लागि बहस सञ्चालन गरिएको र आएका सुझाव सम्बन्धित निकायमा पेश गरिने बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर बिमला राय पौड्याल मानव अधिकार परिषदको 52औं सत्रमा भाग लिन आज स्विजरल्यान्डको जेनेभा प्रस्थान गर्नुहुने भएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ त्यसतर्फ जान लाग्नु भएको हो। नेपाल परिषदको सदस्य राष्ट्र हो। सो अवसरमा नेपालले गरेका प्रतिबद्धता र त्यसमा गरेका कामबारे समेत अवगत गराउने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री डाक्टर पौड्यालले नेपालको उपस्थिति र यस क्षेत्रमा नेपालले काम गरेका प्रगति र कामका बारेमा विश्व मञ्चमा जानकारी गराउनका लागि पनि यस पटकको सहभागिता महत्त्वपूर्ण हुने बताउनुभयो। नेपालले संक्रमणकालीन न्यायसँग जोडिएका विषय र गरेका कामका बारेमा अन्तर्राष्ट्रिय मञ्चमा सुनाउनेछ। सो अवसरमा विभिन्न द्विपक्षीय भेटवार्ता हुने, परिषदका उच्चायुक्त ILO का महानिर्देशक लगायतसँग भेट समेत हुने मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिनुभयो। महत्त्वपूर्ण छ किनभने हामी काउन्सिलको परिषदको सदस्य चाहिँ हाम्रो टुङ्गिँदैछ जस्तो लाग्छ मलाई 2023मा हैन हाम्रो टुङ्गिँदैछ अनि हाम्रो प्रेजेन्स र हामीले गरेको यो क्षेत्रमा गरेको प्रगतिहरू दर्शाउनु पर्ने, केही राम्रा अभ्यासहरू दर्शाउनु पर्ने काम असाध्यै महत्त्वपूर्ण छ। हामीले राम्रो तयारी गरेका छौँ। हामी अहिले सेवा म्यामले भनिसक्नु भएको छ त्यहाँका यो काउन्सिलको बैठकमा छेउछाउमा हुने अन्य बैठकहरूमा पनि हाम्रो तयारी छ। तर त्यो सँगसँगै विशेष गरिकन मानव अधिकारमा नेपाललाई राम्रै मानिन्छ संसारमा, राम्रो देश प्रगति गरेको देशहरूभित्रै पर्छौँ हामी र त्यो प्रगति हामीले गरेकोलाई अझै राम्रोसँग हामीले विश्व सामु चिनाउनुपर्छ, देखाउनुपर्छ। त्यसका लागि चाहिँ हाम्रो प्रेजेन्स जरुरी छ र हामी गएर केही राम्रा अभ्यासहरू पनि दर्शाउँछौँ। महिला सहभागिताका कुराहरू होलान् हैन, अब यौनिक अल्पसङ्ख्यकका कुराहरू, यस्ता कुराहरू चाहिँ संसारमा। मन्त्री डाक्टर पौड्याल नेतृत्वको प्रतिनिधि मण्डल परिषदको सम्मेलनमा सहभागी पश्चात यही फागुन 19 गते जेनेभाबाट कतारको दोहा प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उहाँ दोहामा अति कम विकसित मुलुकहरू LDCको 5औं सम्मेलनमा सहभागी हुनेछन्। सो सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलले सहभागिता जनाउनेछ। परराष्ट्र मन्त्री डाक्टर पौड्याल यही फागुन 23 गते स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने बताएका छन्। आइतबार बिहान जनयुद्धका शहीद तथा बेपत्ता योद्धाका परिवारहरूसँगको अन्तर्क्रियामा प्रधानमन्त्रीले नेपालको राजनीतिक परिवर्तनमा अद्वितीय योगदान गर्ने शहीदहरूको उच्च सम्मानसहित राष्ट्रिय शहीद घोषणा गर्ने तयारी गरिरहेका बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको जानकारी दिँदै प्रधानमन्त्रीले शान्ति प्रक्रियाका बाँकी कामहरू छिट्टै सम्पन्न गरिने बताए। अन्तर्क्रियामा शहीद तथा बेपत्ता परिवारको तर्फबाट बोल्दै अधिवक्ता एकराज भण्डारीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस मनाएर प्रधानमन्त्रीले देशभरिका शहीद र बेपत्ता परिवारलाई सम्मान गरेको भन्दै खुसी व्यक्त गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बिरालोसँग तुलना गर्नुभएको छ। अध्यक्ष ओलीले ठूलो कचौरामा दूध भात दिएपछि बिरालो छिमेकीको घरमा गए जस्तै प्रधानमन्त्री दाहाल अन्यत्रै गएको बताउनुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री दाहालले आफ्नो पदलाई नै सर्वोपरि राख्ने गरेकाले जे पनि गर्ने जिकिर गर्नुभयो। उहाँले चीनतिर पनि बाटो खुलाउँदा मिचिएको भूमि फिर्ता ल्याउने कामका लागि संविधानले संशोधन गर्दा देश र जनताको पक्षमा काम गर्न आफू र आफ्नो पार्टी खेदिएको पनि दोहोऱ्याउनु भयो। त्यस अवसरमा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटिएको नक्साका लागि संविधान संशोधन गर्दा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी नभएको भए त्यसलाई प्रमाणीकरण गर्ने कुरा सम्भव हुने थिएन समेत भन्नुभयो। उहाँले राष्ट्रपति एमालेका उम्मेद्वार सुभाष नेमुवाङलाई
मतदान गर्न पनि संघ र प्रदेशका सबै सांसदहरूलाई आह्वान गर्नुभयो। राष्ट्रिय र जनताको पक्षमा काम गर्ने पार्टी एमाले मात्रै भएकाले एमालेको राष्ट्रपतिको उम्मेदवारलाई जिताउनु पर्ने ओलीको भनाइ थियो। पुत्रक छिमेकीका घरतिर सर्ने त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। आफ्नै स्वार्थ, आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ। उहाँ बोल्नुहुन्छ, भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन, अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो भन्ने? कुन ठुलो कुरो? सम्म आन्दोलनका घाइतेहरू नेकपा एमाले केन्द्रीय कार्यालयको सम्पर्कमा आउनुहोस्। यथाशक्य जो हुन सक्छ त्यो उपचार नेकपा एमाले पार्टीले गर्छ, सरकारमा नभए पनि। मैले भनेको छु, जसलाई उपचारको खाँचो छ उहाँहरू नेकपा एमालेको कार्यालयमा आउनुहोस्। सब कुछ गर्छ त भन्न सक्दिनँ, तर सक्दो त्यसले उपचार गर्छ, सहयोग पुर्याउँछ। मैले 80 सिट हुँदाखेरि पनि प्रधानमन्त्रीको लोभ गरिनँ। बरु 32 सिट भएका जसको पद नै सर्वोपरि छ, सब कुछ छ, त्यस्तालाई पद दिएर जसलाई जे दिँदा हुन्छ त्यसलाई त्यो नदिनुपर्छ। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले आफूलाई छक्क्याएको, धोका दिएको समेत बताउनुभयो। प्रधानमन्त्री दाहालले शहीद घाइते परिवार समेत धोका दिएकाले आफूलाई धोका दिनु कुनै ठूलो कुरा नभएको पनि बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले आफूलाई धोका दिएर मिलेर खाना अर्कातिर लागेको आरोप लगाउनुभयो। उपत्यकामा मेघ गर्जन सहित वर्षा भइरहेको छ। आइतबार दिउँसोबाट चट्याङ सहित काठमाडौँ उपत्यकामा वर्षा भएको हो। यो हिउँदको पहिलो वर्षा हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद रोजना लामिछानेका अनुसार आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै प्रदेश 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। अबको केही दिन प्रदेश 1 बागमती र गण्डकी प्रदेशमा बिहान र बेलुका मौसम खुल्ने भए पनि दिउँसो मध्याह्न र अपराह्न बदली रहने मौसमविद लामिछानेले बताए। आज काठमाडौँको न्यूनतम तापक्रम 10 र अधिकतम तापक्रम 23 डिग्री सेल्सियस रहेको छ। अब आर्थिक समाचार। आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले संयोजकत्वमा रहेको राष्ट्रिय स्रोत अनुमान समितिको हालैको बैठकले बजेट सीमा तय गरी सरकारलाई त्यसै अनुसार काम गर्न भनेको छ। यो आकार चालु आर्थिक वर्षमा विनियोजन भएको बजेटभन्दा झण्डै 1.5 खर्ब रुपैयाँले कम हो। चालु आर्थिक वर्षका लागि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएका थिए। बजेटको प्रारम्भिक लक्ष्य अनुसार राजस्व प्राप्त हुन नसक्ने भएपछि
उप प्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेटको आकार घटाएका छन्। यो वर्ष 15 खर्ब 49 अर्ब 79 करोड रुपैयाँ मात्रै खर्च हुने संशोधित अनुमान अर्थमन्त्री पौडेलले गरेका छन्। यो अङ्कको तुलनामा चाहिँ आगामी आर्थिक वर्षको बजेट सीमा 1 खर्ब 38 अर्ब 41 करोड रुपैयाँले बढी हो। आउँदो वर्षको बजेटका लागि सरकारले 14 खर्ब 3 अर्ब 4 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने अनुमान आयोगले गरेको छ। यो राजस्व अनुमान चालु आर्थिक वर्षमा सङ्कलन हुने भन्दा करिब 14% बढी हो। राजस्वको वृद्धि दर सामान्य हो। राजस्व नै कम उठ्ने भएपछि आगामी वर्षको बजेटको स्रोतका लागि वैदेशिक सहायताबाट 2 खर्ब 1 अर्ब रुपैयाँ प्राप्त हुन सक्ने अनुमान छ, जसमा अनुदान 25 अर्ब र ऋण 1 खर्ब 76 अर्ब रुपैयाँ प्राप्त हुन सक्छ। बाँकी स्रोत आन्तरिक ऋणबाट 2 खर्ब 30 अर्ब रुपैयाँ प्राप्त गर्ने अनुमान आयोगले गरेको छ। राजस्वबाट प्राप्त हुने रकमबाट प्रदेश तथा स्थानीय तहलाई 1 खर्ब 46 अर्ब बाँडफाँड हुने अनुमान गरिएको छ। आयोगले सङ्घीय विभाजीय कोषबाट प्रदेश र स्थानीय तहमा बाँडफाँड हुने राजस्व बाहेक बजेट सीमा सहित सरकारलाई मार्गदर्शन गरेको छ। आयोगका अनुसार तलब भत्ता, निवृत्ति भरण, सामाजिक सुरक्षा लगायत अनिवार्य दायित्व र क्रमागत तथा राष्ट्रिय महत्त्वका बहुवर्षीय आयोजनाको कार्यान्वयन स्थिति, रासायनिक मल आपूर्ति, अन्तर्राष्ट्रिय प्रतिबद्धता कार्यान्वयनसँग सम्बद्ध व्यवहार, वित्तीय हस्तान्तरण आदिमा हुने खर्च राखी सीमा तय गरिएको हो। आयोगले आउँदो वर्षको आर्थिक वृद्धि दर 8% हुने, प्रति व्यक्ति आय 1572 अमेरिकी डलर पुग्ने र उपभोक्ता मुद्रास्फीति महँगी दर 6.5 मा रहने अनुमान गरेको छ। चालु आर्थिक वर्षमा बजेट ठूलो हुँदा सरकारको स्रोतले थेग्न सकेको छैन। कोभिड-19 रुस युक्रेन युद्धको प्रभावदेखि तरलता समस्या नेपाली अर्थतन्त्रले भोग्दै आएको छ। यसले अर्थतन्त्रमा अनेक समस्या ल्याएको छ। यसबाट सरकारलाई आगामी वर्षको बजेट घटाउन दबाव परेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G20 का अर्थमन्त्रीहरूको बैठक बिना निष्कर्ष सकिएको छ। भारतमा भएको G20 सदस्य देशका अर्थमन्त्रीहरूको बैठकमा रुस विरुद्ध निन्दाको प्रस्ताव पारित गर्न खोजिएपछि बैठक निष्कर्षमा पुग्न नसकेको हो। चीनले यो प्रस्तावमा आपत्ति जनाएपछि बैठक घोषणापत्र नै जारी नगरी टुङ्गिएको छ। भारतको दक्षिणी सहर बेङ्गलुरुमा आयोजित बैठकमा भारतले युक्रेन रुस युद्धबाट विश्व अर्थतन्त्रमा परेको असर न्यून गर्न बृहत प्रस्ताव तयार पारेकोमा पश्चिमा देशहरूले घोषणापत्रमा रुसको निन्दा गर्ने बुँदा समावेश गरेपछि प्रस्ताव पारित हुन नसकेको हो। चीनले पश्चिमा देशहरूले G20 समूहलाई अस्थिर बनाउन खोजेको आरोप लगाएको हो। यसैबीच G20 अर्थमन्त्रीहरूको सम्मेलनमा भाग लिएर उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल स्वदेश फर्कनु भएको छ। नेपाल G20 को सदस्य नरहे पनि सम्मेलनमा भाग लिन भारतले नेपाललाई निमन्त्रणा गरेको थियो। पोल्यान्डले रुसले पाइपलाइन मार्फत तेल आपूर्ति रोकेको जनाएको छ। पोल्यान्डको ऊर्जा समूह PKN अर्लेनले सम्झौता अनुसार अर्लेनको आवश्यकताको 10% हिस्सा ओगटेको डुज्बा पाइपलाइन मार्फत रुसले तेल पठाउन बन्द गरेको जनाएको हो। पोल्यान्डले भने रुसको यो कदमले आफ्ना उपभोक्तालाई तेल आपूर्तिमा कुनै असर नपार्ने जनाएको समाचार संस्था AFP-मा उल्लेख छ। ऊर्जा समूह PKN अर्लेनले अब सबै पेट्रोलियम पदार्थको आपूर्ति समुद्री मार्गबाट हुने जानकारी पनि दिएको छ। अहिलेसम्म अर्लेनले आफ्नो इन्धन आवश्यकताको झन्डै 10% रुसी पाइपलाइन मार्फत र बाँकी सामुद्रिक मार्गबाट अन्य देशबाट आयात गर्दै आएको थियो। रुस युक्रेनमा युद्धलाई लिएर युरोपेली संघ EUले नयाँ चरणको प्रतिबन्ध लगाउने सहमति गरे लगत्तै पोल्यान्डले पछिल्लो घोषणा गरेको हो। अब खेल समाचार। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने भएको छ। एसिया छनौटको पहिलो चरण अन्तर्गत समूह C को छनौट खेलहरू नेपालमा आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फालले आइतबार एसिया क्षेत्रको छनौट अन्तर्गत समूह C को छनौट नेपालमा हुने जानकारी दिएको छ। समूह C मा नेपालसँग भियतनाम,
प्यालेस्टाइन र अफगानिस्तान थिए। तर प्यालेस्टाइनले भने नाम फिर्ता लिएकोले यस समूहमा 3 टिम मात्र रहेको एन्फाले जनाएको छ। अब नेपालले भियतनाम र अफगानिस्तानसँग म्याच खेल्नु पर्नेछ। छनौटको पहिलो चरणका खेलहरू आगामी अप्रिल 3 देखि 11, चैत 20 देखि 28 सम्म हुनेछ। पहिलो चरणको छनौटमा 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष टोली दोस्रो चरणमा पुग्नेछन्। उत्तर कोरिया, अस्ट्रेलिया, चीन, जापान र दक्षिण कोरिया भने सिधै दोस्रो चरणमा खेल्नेछन्। यी 5 टिम र पहिलो चरणका 7 गरी 12 टिमलाई दोस्रो चरणमा 3 समूहमा विभाजन गरिनेछ, जसका 3 समूहको विजेता एवं उत्कृष्ट उपविजेता तेस्रो चरणमा पुग्नेछन्। त्यसबाट शीर्ष 2 टोली पेरिस ओलम्पिक 2024 छनौट हुनेछ। नेपालले ओलम्पिक तयारी अन्तर्गत भारतसँग चेन्नईमा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेल बराबरीमा सकिएको थियो। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपालले शीर्ष 3 मा पर्दै सोझै विश्वकप छनौट खेल्न अब बाँकी 8 मध्ये 7 खेल जित्नुपर्ने भएको छ। आफ्नो अन्तिम खेलमा हिजो नामिबियाले यूएईलाई हराएसँगै यो समीकरण बनेको हो। लिग 2 का शीर्ष 3 टोलीले आउँदो जुन जुलाईमा जिम्बाब्वेमा हुने विश्वकप छनौट सोझै खेल्न पाउनेछन्। स्कटल्यान्ड र ओमान विश्वकप छनौटमा पुगेका छन्। अब नेपाल, नामिबिया र यूएई मध्ये एक टोलीको सम्भावना छ। नामिबियाको 36 खेलमा 19 मा जित र 16 मा हार सहित 39 अङ्क छ। नेपाल 28 खेलमा 12 मा जित र 14 मा हार सहित 6औं स्थानमा छ। यूएई 28 खेलमा 13 मा जित र 12 मा हार सहित 29 अङ्कका साथ 5औं स्थानमा छ। नेपालले अब यूएई र पपुवा न्युगिनीसँग समान 4-4 खेल खेल्नेछ। नेपालले नामिबियालाई पछि पार्न 8 मध्ये 7 खेल जित्नुपर्ने हुन्छ। नेपालले सबै खेल जित्दा 42 अङ्क र 7 खेलमा जित्दा 40 अङ्क हुनेछ। नेपालले 1 दिवसीय मान्यता जोगाउन 8 मध्ये 5 खेल जित्नुपर्ने हुन्छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।